हामीले अहिलेको अवस्थामा रातारात रोजगार सिर्जना गर्न सक्ने अवस्था पनि छैन तर जाँदा सम्भावना छ त्यसको लागि व्यवस्थित गर्दै अगाडि बढ्नको निम्ति आजको यो पत्रकार सम्मेलन र साथीहरूको कुराले मैले धेरै मलाई थोर हौसला भएको छ म सबैलाई चाहिँ नि धन्यवाद व्यक्त गर्दै ग्लोबल आईएमई बैंक सबैका लागि बैंक अब यो अहिले कुरा यहाँले हाम्रो यो 700 रुपैयाँ कुरा उठेको थियो बोर्डमा लिए जानु पर्छ भन्यो एक महिनादेखि चाहिँ नि त्यो तारिम पदार संस्थाले दिने गर्न खोजिरहेछ त्यहाँ र यो पीडीटीको बारेमा हामी मैले एउटा अरु पनि कुरा गर्न खोजिरहेको छु प्री डिपार्चर ओरिएन्टेसन टेस्ट मात्र होइन कि प्री डिसिजन ओरिएन्टेड टेस्टको आवश्यकता छ प्री डिसिजन ओरिएन्टेसन कोर्सको आवश्यकता छ कुन देशमा जाने कहाँ काम गर्ने कस्तो काम छ भन्ने कुरा चाहिँ कसरी जान सकिन्छ भन्ने बारेमा हामी चाहिँ नि एमआरसी मार्फत इएससीसम्म पुग्न कोसिस गरेका छौँ र अहिले एउटा डिमान्डको कुरा गर्नुभयो अनलाइन डिमान्ड किन हो सक्दैन हाम्रो कोसिस चाहिँ पहिले हामी 10 जिल्लाबाट सुरु गर्छौँ हाम्रो कोसिस प्रत्येक पालिकाको इएससीमा गएर कुन मुलुकबाट के काम आयो भनेको त्यहाँको जनताले थाहा पाओस् भन्ने हिसाबमा जान्छौँ हामी त्यहाँसम्म पुग्न खोजिरहेका छौँ त्यसो भने यहाँ कसरी लुकाउने छिपाउने भन्ने कुरो चाहिँ त्यो सम्भावना अब चाहिँ रहँदैन त्यहाँ होला अलिअलि कागज के गर तर हाम्रो प्रयास चाहिँ के छ भने प्रत्येक पालिकाको चाहिँ रोजगार सेवा केन्द्रसम्म सबै सूचनाहरू चाहिँ त्यहाँ एकीकृत हिसाबले पुग्ने मेकानिजमलाई हामी काम गर्न खोजिराखेका छौँ।